एउटा कुरा गर्ने काम अर्को गर्ने अनि पानी ट्याङ्कीमा पैसा लुकाएको त्यति बेला होइन अनि ईश्वर पोखरेले लुकाएको होइन सत्य हो है सत्य त हो नि पानी ट्याङ्कीमा पानी ट्याङ्कीमा कौशीमा पानी ट्याङ्कीमा पैसा लुकाएर पक्रेर अख्तियारको कारवाहीमा परेको मान्छे सबैभन्दा शुद्ध सहकारी भएर सबैभन्दा इमान्दार सक्षम भएर अहिले पनि मन्त्री हुन्छ हँ उसकै पद ठुलो हुन्छ अब यो कस्तो फसाएको भन्छ नि त कसले फसाएको शाही शासनले फसायो मलाई भन्छ नि शाही शासनले कसैलाई नि फसाएको छैन आफ्नो कर्मले फस्ने अर्काले दोहोऱ्याउने साँच्चीकै लुगाएको साँच्चीकै लुगाएको त हो नि नलुगाए भए अहिले पनि किन भइरहन्छ त ट्याङ्कीभित्रै ट्याङ्कीभित्रै ट्याङ्कीभित्र होइन अन्डरग्राउन्ड गरेर पैसा राखेको छ राख्नु त यहाँ मान्छेले अन्डरग्राउन्ड पैसै पैसा छ नि दिनको लाख रुपियाँ खर्च नगरेर निन्द्र नआउने मान्छे छ नि होइन उपचार गराउने पैसा छैन छैन होइन उपचार गर्ने अब उपचार छैन भने हुन्छ उहाँलाई उपचार गर्ने पैसा नभएको होइन उपचार चाहिँ छैन मेरो लागि भन्ने भए बर्सौँथ्यो नत्र भने एक फेर माननीय भएर एक फेर मन्त्री भएको मान्छे अहिले कङ्गाली छ स्वाभिमानी छ यसो छ भन्न चाहिँ म सक्दिनँ राप्रपालाई खोइ त भोटै आउँदैन एक्टिभ हुनु पऱ्यो नि त राप्रपाको बिल्ला मात्रै झुन्याएर खापा मात्र भएर त कसले भोट दिन्छ त हुनु पऱ्यो नि त एक्टिभ मान्छेलाई अगाडि बढ्न नदिने क्षमतामान मान्छेले थाहा नपाउने मिटिङ गोप्य गर्ने तँ छ सक्षम छस् तैँले गर भन्नु पऱ्यो नि त क्षमता भएकोलाई अब यो पुराना टोपी लगाएर स्टोकट लगाएको मान्छे मात्रै हाम्रा भने भरले यो यङ जेनेरेसन भए त हुँदैन यो बौद्धलाई आएपछि नेपाल पार्टीमा हिँडेर साध्य छ र ए भगवान् रक्सी खाने नेता छैन रक्सी खाएर ल्याङफ्याङ हुने नेता कति छन् कति छन् नि रक्सी खाएर नेता छन् नखाने भने कोट मिर्काउने नि छन् नि खाँदा खाँदा लगाएपछि मेरो कोट लाउनु के गर्छ भन्ने खालको नेता छन् नेतालाई नाका नति छेडेको हो नति समाएर हामीले तान्नुपर्छ है भनेर जनता आजसम्म जान्दैन जनताको गल्ती हो अब जनताले चाहिँ नथी लगाएर तानिरहेको छन् नि जनताले त ए जनताले त भुसलाङ बनाइदिएछ घाँस पराल हाम्रै सरन आउँछ त्यो कहाँ जान्छ घुमै फिमै कुमैको जाल अब आयो भुटेर मरो काल भन्ने एउटा उहान जस्तो यस्तो भएको हुनाले यहाँ केही पनि हुन्न हजुर उहाँहरूले सबै उहाँहरूलाई थाहा छ बाहुनवादको अन्त्य गरौँ भनेर प्रचण्डले सारा भनेर हिँडेन प्रचण्ड बाहुन होइन बाबुराम बाहुन होइन खोइ त बाहुनवादको अन्त्य भयो खोइ त कहाँ भयो त तामसालिङको अध्यक्ष अग्निसापकोटा अब यस्तो यो देश सिंहदरबार छिरेपछि सचिवले नि उठेर सलाम नमस्कार गरिदिने हुनाले उहाँहरूले जनताले हिजो कचौरा भात खुवाएको भोट हाले च्यारा बाउरी आफूले खाएको खुवाएको सबै इत्यादि कुरो बुझेपछि अब सर्वसर्वे म हुँ भन्ठान्नुहुन्छ कि जस्तो मलाई लाग्छ दर्शकवृन्द नमस्कार पिएनपी खबर डट कमको विशेष श्रृङ्खलामा आज हामीसँग राष्ट्रवादी व्यक्तित्व गोपाल थापाजी फेरि पनि हाम्रो फ्रेममा हुनुहुन्छ यसलाई हार्दिक स्वागत छ गोपाल हस् मेरो पनि हजुर आराम हुनुहुन्छ आराम छ माधव नेपाल नि कतिपय त अहिले राजनीतिक सुकुम्बासी पनि भनिरहेका छन् होइन अहिले पार्टी फुटाएर आफ्नै नयाँ पार्टी खोलेका छन् एक सिट दुई सिट जित्ने चाहिँ प्रक्षेपण होइन विभिन्न अनलाइनहरूले गरेका पनि छन् यो चुनावमा हुन त स्थानीय चुनावमा जस उहाँहरूको अपेक्षाभन्दा राम्रै सिट हासिल गर्यो भनिरहेछन् तपाईँलाई के लाग्छ माधव नेपालले जे गरे नि त्यो ठिक गरे जस्तो लाग्छ माधव नेपाल कस्तो खालको नेता हुनु अलिकति उहाँको बारेमा बताउनु होइन माधव नेपाल हेर्दा देख्दा देख्ना डाल खाना काल भन्दा हेर्दा भलादमी खालको नि हुनुहुन्छ राम्रो सम्पूर्ण नरम भावले नि बोल्नुहुन्छ तपाईँ बोल्नुभयो बोलेको छु नि उहाँ नुहान नचिनेको मैले नेपालको अहिले राजनीति गरेर नचिनेको नेता कोही पनि छैन उहाँहरूको पछि लगाएर हिँड्नु पर्छ भेट्नु भएन होला हजुर प्रचण्डसँग पनि मैले भेटेको छु उहाँलाई पनि देखेको छु उहाँको टाइफाई पनि थाहा छ मैले उहाँलाई प्रत्यक्ष गएर भेट्नै पर्दैन नि म ऊ काभ्रेको गोविन्दनाथको उपरितिबाट उहाँ गोविन्दनाथ कहाँ बस्दै उहाँलाई मैले सबै कुरो भेटघाट गर्ने मौका पाएको छु देखेको छु हिँडेको छु म सानो भए पनि मलाई एउटा कुरो मेरो कोही म केही नभए नि एउटा गाडी चलाउने सिप त मेरो हातमा छ गाडी चलाएपछि तिनको दैला पुग्ने त मसँग एउटा नेता बोकेपछि अधिकार त छ मलाई उहाँसँग नै 24 घन्टा बसिरहनु पर्दैन उहाँहरूको टाइम फाइम फान्नु हुनु देखेपछि यत्रो राज्य चलाउनेहरूसँग साराको सेवा गरे मान्छे मैले भेटघाट नि भएको छ मान्छे हेर्दा सबैजना बौद्धिक हुनुहुन्छ हजुर सबै सरल आहा कस्तो भगवान रूपी बोली वचन कस्तो यस्तो अगाडिबाट हेर्दा पनि फटा जस्तो लाग्ने नेता चाहिँ कोही थिएन नि त्यति बेला अहिले पनि हेर्दाखेरि फटा जस्तो लाग्ने त कहाँ हुन्छन् हजुर कुरो अनुहारै हेऱ्यो भने फटा जस्तो लाग्छ कि दुइटा नेताहरू होइन एक दुई एउटा फटा जस्तो लाग्ने जस्तो अहिले हाम्रो बाबुरामकै अनुहार हेऱ्यो भने फटा जस्तो लाग्छ राम्रो होइन बाबुरामको अनुहार हेऱ्यो भने फटा फटा जस्तो लाग्छ छन् नि थरी थरीका नेताहरू हेर्ने बित्तिकै नेता भनेपछि हामी सर्वासर्वे हौँ जनताले भोट हालेर जनताले अधिकार दिएर कस्तो लाग्छ हजुर ओलीलाई हेर्दा ओली त अब भर्खरै मान्छे हुनु रिस उठ्दो उहाँ त हेर्दा अनुहार रिस उठ्दा त छैन उहाँको त होइन उहाँ पहिला पनि बोल्न चाहिँ हेर्दा फटा जस्तो चाहिँ लाग्दैन अँ प्रष्ट वक्ता हो बोली वचनमा नराम्रो होइन उहाँले अहिले गरेका कुरा पनि नराम्रो चाहिँ छैनन् सबै कुरा छन् अब हामीले देखेदेखिको भर्खर मान्छे हो उहाँ बोल्नलाई कसैले पनि त्यो अघि यहाँले सोधेको जस्तै उहाँसँग पनि सितिबिति मान्छे अलिकति नजिक बस्थेनन् पहिला पनि उहाँ अब अहिले प्राइम मिनिस्टर हुँदा यस्तो हुनुहुन्छ भने पहिला त झन् भर्खर हुनुहुन्थ्यो होइन तर भएर के गर्ने काँडा कहाँ गएर उहाँहरूको बुद्धि कहाँनिर गएर धोइन्छ मैले जनताको नेता हुँ म जनताको सेवा गर्नुपर्छ
भन्ने उहाँहरू बिर्सिनुहुन्छ। अब एउटा कुरा चाहिँ यसमा के छ भने सिंहदरबार छिरेपछि साधारण माननीय जितेर आएको मान्छेलाई सचिवले नि उठेर सलाम गर नमस्कार गरिदिने हुनाले उहाँहरूले जनताले हिजो कचौरा भात खुवाएको भोट हाले चिया पौरी आफूले खाएको खुवाएको सबै इत्यादि कुरो बुझेपछि अब सर्वसर्वे म हुँ भन्ठान्नुहुन्छ कि जस्तो मलाई लाग्यो। अब तपाईँ त गाडी चलाएर नेताहरूकोसँग धेरै हिँड्नु भएको, मैले हिजो एउटा इन्ट्रेस्टिङ कुरा के सुने भने नि सिंहदरबार परिसरभित्र रहेको मन्त्री परिषदको कार्यालयमा मन्त्री क्वार्टरहरूमा मन्त्रीहरूका आफन्तका घरहरूमा नि अब यो चुनावको लागि विभिन्न तयारी गरेर पैसा लुकाएर राख्छन् अरे क्या कालोधन। यो सत्य हो कि यो हावामा बोलिरहेछन् सबै कुरा अफवा फैलाइरहेछन्? तपाईँले केही कुरा त थाहा पाउनुभयो? अब एम्बुलेन्समा कागजभित्रदेखि एम्बुलेन्समा पैसा आएको कुरा त कतिले मलाई भनेका छन् होइन, पैसा देखेर ढलेका कुरा पनि भनेका छन् कतिले होइन। तपाईँले अलिकति खोलिदिनु पऱ्यो कि अब तपाईँ कसैसँग किन डराउनु? होइन मलाई डरै छैन, मैले नखोल्ने भने पनि होइन। कति हालेर हिँड्नु भयो हजुर गाडीमा पैसा कति? हाम्रो पालामा यस्तो पैसा सैसा बोकेर हिँड्ने यस्तो कुरा त्यो कुरा हाम्रो पालामा थिएन। गिर्जा बाबुले ठाउँको ठाउँ 10 लाख गरेर ल बाबु जा चुनाव लड भनेर होइन, त्यो अब यस्तो हुन्छ नि गिर्जा बाबुले मन परेपछि ल चुनाव लड भनेर छानेर कोठाबाट निकालेर पैसा दिन्थ्यो अरे। होइन कोठाबाट निकालेर दिने पैसा भयो, अब गाडीमा पैसा बोकेर अहिले जस्तो बाँड्न हिँड्ने पैसा चाहिँ ऊ बेला थिएन, त्यसरी बाँड्ने थिएनन्। अब बौद्ध लगाएपछि गिरिजा बाबुले नबाँडे कसले बाँड्छ? उहाँसँग के कमी छ र? बौद्ध लगाएपछि त तपाईँले नेताहरूको गाडी हो त, मैले भनिहालेँ नि बौद्ध लगाएपछि कति पैसा भयो तपाईँको, तर नभएको भने होइन नबाँडेको होइन, अहिले पनि बाँड्छ। कतिसम्म बोकेर हिँड्नु भयो तपाईँले? हामीले चाहिँ त्यस्तो मैले पैसा यस्तो अब 1-2 लाख रुपियाँ यस्तो आफ्नो कामको लागि बोकेर हिँड्ने गाडीमा यसो कुरो चाहिँ गऱ्यौँ हामीले। करोडभन्दा यो करोड सडर बोक्ने यताउति चुनावी प्रचार प्रसार पैसा बाँडेर आफ्नो बनाउने भन्नेपट्टि चाहिँ मन मेरो चाहिँ अनुभव त्यता करोड देख्नु नै भएन। करोड त्यत्रो आमै लखपतिको सन्तान भन्थे हजुर, करोड कहाँबाट देख्ने आउने? होइन अहिले कस्तो हुइम चलाउँछन् भने फलाना नेताको यति पैसा, फलानाको यति अर्ब, दुबईमा यस्ता भिल्ला भन्छन् होइन। अब हामीले के भन्नु, अस्ति जनार्दन शर्माले भनेका छन् नि अर्थमन्त्री भएकै बेलामा, बहालवाला भएकै बेलामा भनेका थिए, अन्त अहिले फेरि पुनर्बहाली भइसक्यो होइन। दुबईमा नेताहरूको ककसको भिल्ला छ म खोज तलास गर्दैछु, कस कसको सिरक डस्नामुनि पैसा छ म खोज तलास गर्दैछु भनेर उनले बोलेका छन्, हामीले बोले त होइन। अनि भनेपछि यो अफवा मात्रै त होइन होला नि? होइन कुरा सत्य हो, यो कुरा यस्तो सत्य हो भने यहाँ एउटा कुरा गर्ने काम अर्को गर्ने। अनि पानी ट्याङ्कीमा पैसा लुकाएको त्यति बेला होइन, अनि ईश्वर पोखरेले लुकाएको होइन, सत्य हो? सत्य त हो नि। पानी ट्याङ्कीमा कौशीमा पानी ट्याङ्कीमा पैसा लुकाएर पक्रेर अख्तियारको कारवाहीमा परेको मान्छे सबैभन्दा शुद्ध सहकारी भएर सबैभन्दा इमान्दार सक्षम भएर अहिले पनि मन्त्री हुन्छ, हँ उसकै पद ठुलो हुन्छ। अब यो कस्तो फसाएको भन्छ नि त, कसले फसाएको? शाही शासनले फसायो मलाई भन्छ नि। शाही शासनले कसैलाई नि फसाएको छैन, आफ्नो कर्मले फस्ने अर्काले दोहोऱ्याउने। साँच्चीकै लुगाएको त हो नि, नलुगाए भए अहिले पनि किन भइरहन्छ त? ट्याङ्कीभित्र होइन, अन्डरग्राउन्ड गरेर पैसा राखेको छ राख्नु त यहाँ मान्छेले। अन्डरग्राउन्ड पैसै पैसा छ नि, दिनको लाख रुपियाँ खर्च नगरेर निन्द्र नआउने मान्छे छ नि यहाँ। होइन पहिला चाहिँ माथि ट्याङ्की राख्थ्यो र अहिले चाहिँ रिजर्भ ट्याङ्की खन्ने, रिजर्भ ट्याङ्की पानी नहालेपछि त अन्डरग्राउन्डमा पानी नहालेपछि त पैसा राखिदिने। अब चुनावले पैसा राखेनन् भन्न नि सक्दिनँ म, राख्छन् अहिले। सामान्य एउटा सोलमारी खाएर हिँड्ने एउटा तपाईँको एउटा बुथमा एउटा सानो उसमा त अब 1 लाख रुपियाँ मैले समाजवादबाट लिएको भन्थ्यो अस्ति एकजना मान्छे मलाई, म ट्वा परेँ 1 लाख रुपियाँ। अनि हामीलाई त फेरि कसैले दिएन, म छक्क परेँ। अब हाम्रै वडामा 3 क्षेत्र छ, सामान्य रूपले 3 क्षेत्रमा 3 लाख त गयो। अब ऱ्याली खर्च खोइ, बाइक खर्च खोइ, खुवाउने खर्च खोइ भनेपछि, अनि अब समाजवादी भने त माधव नेपालको हो। अब यो योपालिको चुनावमा चाहिँ लिनुपर्छ बुझ्नु, अनि योपालि अब यो हामीलाई दिँदै दिन्नन् नि योपालि त, नत्र भोटै नदिने कि? होइन भोट नदिउँला बरु, त्यो छुट्टै कुरा भयो, तर हामीलाई यसरी दिँदैनन्। हामी सबै इमान्दारी हुन्छन् नि, ठिकै छ। अहिले देखिएका कन्टेम्पोरेरी नेताहरूमध्ये यो चाहिँ नेता ठिक छ, यो नेताले चाहिँ गऱ्यो भने देश बनाउँछ कि भन्ने चाहिँ तपाईँलाई कुन नेता लाग्छ भन्नुहोस् त? अब अहिलेसम्म देश बनाउला जस्तो नेता, भिजन भएका नेता अब अहिलेसम्म कुनै पनि देखेको छैन, कोही पनि छैन, कुनै पनि होइन नि। अब बोल्या एउटा कर्म एउटा जनताले देख्नु पऱ्यो नि त, प्रत्यक्ष भने लाभ पाउनु पऱ्यो। उनीलाई त गफाडी भन्छ नि कति मान्छेले, होइन गफाडी त बुढो त पहिलेदेखि हुन्, पहिलेदेखि होइन गफ त उनले गर्छ, त गफ गरिने कुरो चाहिँ सत्य गरेका छ, त काम मात्रै के गरे के गरे मैले पत्ता लगाउन नसकेँ होइन। अब उहाँको टुक्का भनौँ जेसुकै भनौँ, त्यो उखान पनि त भगै गरेका छ नि होइन। माछाले कति फुल पार्छ, माछा कराउँदैन,
काङ्ग्रेस कुखुरो हो, एउटा अन्डा पार्नलाई क्वार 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 कराउँछ भन्नुहुन्छ, कुखुरो अन्डा पार्ने होला कराउँछ पनि, उहाँ कुरा चाहिँ सबै गर्नुहुन्छ। अब सम्माननीय भइसकेको मान्छे, अब काम गर्ने बेला कता के अल्झेर के भएको हो यो चाहिँ कुरो अब मैले भन्न सकिनँ। तर दुई पटक प्रधानमन्त्री भइसकेका, एकचोटि गृहमन्त्री भइसकेका मान्छे अहिले उपचार गराउने पैसा छैन र ओलीसँग छैन, होइन उपचार गर्नु, अब उपचार छैन भने हुन्छ, उहाँलाई उपचार गर्ने पैसा नभएको होइन, उपचार चाहिँ छैन मेरो लागि भन्ने भए बर्साउँथ्यो, नत्र भने एक फेर माननीय भएर एक फेर मन्त्री भएको मान्छे अहिले कङ्गाली छ स्वाभिमानी छ यसो छ भन्न चाहिँ म सक्दिनँ। बरु अन्यथा मान्छेलाई नपरोस्, मैले भन्न खोजेको कुरो मैले हिजोदेखि चिनेको उ गरेको र यही काठमा जन्मेको काठमै जन्मेको मान्छे भएपछि बरु अहिले राष्ट्रवादी एउटा नीति लिएर एउटा आफ्नो राष्ट्रको विषयमा नि हिँडेको चाहिँ बरु केशरबहादुर विष्ट आए सत्तामा उहाँ आउनुभयो भने चाहिँ उहाँले बरु केही गर्नु होला, किनभने आजसम्म उहाँको शुद्ध भावना देखेको छ, कुनै भ्रष्टाचार मुछेको आजसम्म कुरो छैन, नत्र भने यहाँ राजावादी पनि गति गतिलो छैन, होइन बाठो भए पनि होइन उनले चाहिँ आजसम्म किनभने यी उपत्यका मन्त्री बनाउनु नपाएर चाहिँ पार्टी छोड्ने मान्छे नि होइन, यसो भएको तपाईँ पनि होइन, पार्टी छोरालाई मन्त्री बनाउने बुहारीलाई मन्त्री बनाउनु त्यो त मान्छे नि कहीँ हुन्छ, होइन बुहारीलाई मन्त्री बनाएको होइन, विराज विष्टलाई उहाँले मन्त्री किनभने अरूले पनि पाउनुपर्छ भने मेरो छोराले पनि पाउनुपर्छ, परिवारवाद अनि प्रचण्डलाई चाहिँ परिवारवादको आरोप लगाउने, आफू चाहिँ छोरालाई मन्त्री बनाउनु दसवटा पार्टी चाहने त्यस्तो नि मान्छे नेता हुन्छ होइन, मा अहिले त पार्टी उहाँले चाहे चाहिँ होइन, वास्तवमा छोरालाई मन्त्री बनाएको कुरा सत्य हो, आखिरी पार्टीले नै बनाएको हो, किनभनेदेखि ऊ अलिकति विद्वान पनि छन् पढे लेखेको मान्छे होइन, सदु के खान नपाएर राप्रपा छोडेको होइन, र अर्को कुरा चाहिँ के भन्छ भने कमल थापालाई किनभने सहअध्यक्ष नि हो नि, सहअध्यक्ष पनि झुन्याइदिएको थियो अध्यक्ष कमल थापा, कमल थापालाई लगाए सहअध्यक्षले त कमल थापाले अध्यक्षले केही नगरे पो सहअध्यक्ष कुरा आउँदिन त, त्यही भएर सहअध्यक्ष भएर कमल थापाले अहिले हुन त कमल थापासम्म मेरो राम्रो छ, उहाँ पनि मेरो आदरणीय दाई हो, भाउजूहरू तपाईँहरूको सिपाडोल छ नि, राप्रपाको गढ थियो, राप्रपाको खुब जित्ने ठाउँ, एमाले स्विप हान्थ्यो स्थानीय निर्वाचनमा, राप्रपालाई खोइ त भोटै आउँदैन, होइन यसो भयो पार्टीगत मात्र कुरा, क्लिन स्विप हान्थ्यो त होइन, हान्छ नै त्यो पनि भर्खरको 26 वर्ष ठिटोले होइन, हान्छ नै कर्म गर्नु पऱ्यो नि त, एक्टिभ हुनु पऱ्यो नि त, राप्रपाको बिल्ला मात्रै झुन्याएर खापा मात्र भएर त कहिले भोट दिन्छ त, हुनु पऱ्यो नि त, एक्टिभ मान्छेलाई अगाडि बढ्नु नदिने, क्षमतामान मान्छेले थाहा नपाउने, मिटिङ गोप्य गर्ने, लुकी लुकी हिँड्ने, चुनाव प्रचार त लुकेर हुन्न, गर्नु पऱ्यो नि त, तँ छ सक्षम छस् तैँले गर भन्नु पऱ्यो नि त क्षमता भएकोलाई, अब यो पुराना टोपी लगाएर इष्टकोट लगाएको मान्छे मात्रै हाम्रा भने भरले यो यङ जेनेरेसनमा त हुँदैन, मण्डलीहरूको पार्टी भन्छ नि त त्यही भएर होइन, मण्डली त ऊ बेला नाम त लागे हो त, पञ्चायतको पाला मण्डली भनेर आरोप खेपेकै हो है, र अर्को कुरा मैले राम्रोसँग भन्ने हो भनेदेखि चाहिँ अब हाम्रो यहाँ पत्याउँदैनन् गर्दैनन् होइन, राम्रो शुद्ध विचार भएको मान्छे हुन त कुनै पार्टीको हिसाबले मैले भनेको होइन, आज पनि दुई शब्द बोल्ने मौका पाएको हुनाले, किनभने शुद्ध कम्युनिस्ट भनेको एउटा भक्तपुरा चाहिँ नारायण मान हो, उनले त भक्तपुरलाई राम्रो नै उनले राम्रो गरेको छ, सत्य बोल्नु पऱ्यो नि, मान्छेले मरेर जाँदा सत्य आफ्नो मानो खानु छ भने सत्य बोल्नु पऱ्यो, त्यसो भएको हुनाले अहिले एमाले भनेको छ, एमाले भोलि भ्रष्टाचार गरेर सबैले गरेको छ, सबैले खाँगा खाने नि खाने थप्यो, जाँड खान गाँड खाँ अर्काले जाँड खायो भने विरोध किन गर्ने, कसले गर्ने, अब महेश बस्ने त अहिले एक्टिभका साथ उसले काम गरेको छ, उसले जताततै भिडेको छ, मन्त्री झमाउँदा नि हात हल्लाउँदै सबैसँग भिजन देखाउँछ, मैले काम गरेको छु भन्छ, काम गर्दाखेरि मामजलले नि खान्छ, अनि अब महेश बस्नेले नजिते कसले जित्ने, काम गर्ने बेला लुक्दिने, अनि अब म राष्ट्रवादी म राप्रपा राप्रपा हो, म नि पर्खर राप्रपा हुनु मन लाग्छ मलाई, राष्ट्रवादी मान्छे मलाई मन लाग्दैन, तर अहँ अब म अलिकति केही कुरो सङ्गत पनि भएको केही कुरो बुझ्ने, म फेरि अलिकति स्पष्ट वक्ता परेँ, अब मलाई एउटा मिटिङमा कुनै पनि पार्टीले आजसम्म सानो एउटा मिटिङमा नि मेरो गाउँमा मलाई बोलाउँदैनन् पर्व, सदस्यता लिनु पऱ्यो नि कहाँ त्यतिको बोलाउँदैन, मैले सदस्यतै नले पनि किन बोलाउँदैनन् भन्दाखेरि अब के रहेछ भन्दाखेरि अब म हिजो मन्त्रीहरूको गाडी चलाएर प्रधानमन्त्रीको गाडी चलाएको मान्छे यो ठुलो छातामुनि यसको मान्छे छन्, हामीले जाल बुनेको कुरा लगाएर यसले लगाइदिन्छ हाम्रो जाल भत्किन्छ भन्नको लागि मलाई बोलाउँदैनन् प्रभु, पूर्व प्रधानमन्त्रीहरूको ड्राइभर बनिसक्नु भएको व्यक्ति तपाईँ, धेरैजना मन्त्रीहरूको पनि ड्राइभर बनिसक्नु भएको व्यक्ति होइन, हजुर ड्राइभरको कुरा गर्ने बित्तिकै अमर लामाको याद आउँछ कि, हजुर हजुर, तपाईँले अमर लामालाई चिन्नुहुन्थ्यो, अमर लामालाई चिनेको छु, कसरी भेटघाट कसरी भएको थियो, हाम्रो अब साथीभाइको यताउति अब पार्किङ सार्किङमा यताउति सबै कुरा गरेर भेटघाट त भइहाल्थ्यो नि, अमर लामासँग कस कस्तो व्यक्तित्व थियो अमर लामाको, अमर लामा ठिकै थिए राम्रै थिए, त्यो घटना भइसके पछाडि पनि भेट्नुभयो तपाईँ,
घटना भइसकेपछि चाहिँ हाम्रो भेटघाट हुन सकेन. घटना हुनुभन्दा पहिले चाहिँ भेटघाट हुन्थ्यो. घटना भइसके पछाडि चाहिँ भेट्न सक्नु. घटना हुनुभन्दा अगाडि उनी सबै कुराले ठिक थिए. ठिक थिए, राम्रै थिए नि. जस्तो पहिलो भेट कहाँ भएको थियो अमरजीसँग? हाम्रो पहिलो भेट त अब धेरै जस्तो हाम्रो सिंहदरबारमै हुने. अब अन्त अब अहिलेको हाम्रो शीतल निवासमा यसो कार्यक्रम हुँदा, अहिले पो राष्ट्रपति भवन भयो त, पहिलो शीतल निवास त एउटा अतिथि सत्कार विभागको एउटा शीतल निवास थियो नि त. ए अतिथि, अतिथिहरू आउँदा विशेष एउटा केही कार्यक्रमहरू हुँदाखेरि अहिलेको राष्ट्रपति भवनको कार्यक्रम हुन्थ्यो. अनि त्यहीँ भेटघाट हुने, यताउति जाने चाहिँ नेताहरूको घरतिर जहाँ पनि जाँदाखेरि पाटपुट भेट हुन्थ्यो. अब मैले तपाईँलाई सोध्न खोजेको कुरा नि, तपाईँ पनि त्यत्रो वर्ष नेताहरूको होइन गाडी चलाएर हिँड्नुभयो, अथवा भनौँ एज अ ड्राइभर तपाईँले त्यत्रो वर्ष सर्भिस गर्नुभयो होइन. अमर लामालाई कतिपयले यो प्रकरण जुन छ नि, दासढुङ्गा प्रकरणलाई कतिपयले हत्या भनेका छन्, नेकपा एमाले नै पनि त्यसको प्रतिवेदनमा हत्या भनेर भन्यो होइन, विभिन्न आयोगहरूले त्यसलाई हत्या भन्यो, सरकारी आयोगहरूले चाहिँ हत्या होइन यो दुर्घटना हो भन्यो होइन. अहिलेसम्म त्यसको निष्पक्ष छानबिनको माग बेला बेलामा उठ्ने गर्छ कि, कहिले माधव नेपालले उठाउनुहुन्छ, कहिले केपी ओलीले उठाउनुहुन्छ, जब जब आफू कमजोर हुन्छ त्यसको माग उठ्छ होइन. हजुर, यसको वास्तविकता चाहिँ तपाईँ के हो जस्तो लाग्छ एज अ ड्राइभर? हामी चाहिँ किनभने यो केसमा धेरै इन्भल्भ भयौँ कि, यो केसमा धेरै वर्ष पछाडि, अब हामी त त्यति बेला केटाकेटी थियौँ, तर अहिले पछिल्लो समय धेरै वर्ष पछाडि पनि यो केससँग रिलेटेड धेरै मान्छेसँग कुराकानी गरेँ कि मैले. हजुर हजुर, धेरै मान्छे जस्तो अमर लामालाई कसले मार्यो भन्ने विषयमा पनि हामीले धेरै सिरिज नै बनायौँ होइन. हजुर, दासढुङ्गा हत्या प्रकरणको ठाउँ ठाउँमै गएर पनि हामीले धेरै सिरिजहरू बनायौँ. यहाँको आफ्नो अनुभवले चाहिँ के बताउँछ, त्यो दुर्घटना थियो कि हत्या थियो? अब यो हत्या अब षड्यन्त्री जस्तो यो कुरा हुन्छ. अब ड्राइभरले एउटा चाहेर, ड्राइभरले त्यस्तो अनैतिक काम त कुनै पनि ड्राइभरले गर्न सक्दैन, चाहँदैन पनि. बरु अब चित्त बुझेन भने डाइरेक्ट केही कुरा भन्न सक्छ. बरु आफ्नो ड्युटी म गर्दिनँ, तपाईँहरू मन परेन भन्न सक्ला. तर अब यस्तो अनैतिक कुरा गरेर कसैले बगाउमा लाएर यस्तो षड्यन्त्रमा लागेर अमर लामाले चाहिँ यसो गरे भन्ने चाहिँ मलाई त्यो चाहिँ मलाई लाग्दैन. अमर लामाले जानी जानी खसालेको होइन होइन. अनि उनी चाहिँ फेरि कसरी सही सलामत बाहिर निस्केको? अब उनी सही सलामत त अब कसरी निस्क्यो? ठाउँमा पुग्नुभयो तपाईँ जहाँबाट चाहिँ जीव खसेको थियो, अहिले पनि अब त्यहाँ त अहिले स्मृति पार्कै होइन. अब अहिले पनि हामी त्यो बाटो ओरदोर गर्दा हेर्छौँ, जान्छौँ, देख्छौँ. अब यो कुरा हेर्दाखेरि के भने, त्यस्तो बिनी दुर्घटना भइहाले पनि त्यस्तो बेपत्तै हुनुपर्ने सबै मान्छे, अब मदन भण्डारी, जीवराज आशिषहरू चाहिँ बेपत्तै हुनुपर्ने कारण जस्तो चाहिँ लाग्दैन हामीलाई चाहिँ. अनि बेपत्ता पनि ड्राइभर चाहिँ सकुशल हुने होइन, जीवराज आश्रित चाहिँ सिट बेल्ट बाँधेको बाँधै सिटमै हुने. हजुर, त्यो पनि ब्याक सिटमा बस्नु भएको मान्छे होइन. अब त्यो त यस्तो पनि अब मदन भण्डारी चाहिँ बगेर उहाँ पर शिवघाटभन्दा तल पुग्ने होइन. हजुर, त्यो चाहिँ तपाईँलाई षड्यन्त्र जस्तो लाग्दैन? होइन, षड्यन्त्र त अब अन्य किसिमको षड्यन्त्र होला, त्यो होइन पनि भन्न सकिन्न होला. तर ड्राइभरबाट गर्ने कुराको षड्यन्त्र चाहिँ ड्राइभरले चाहिँ त्यस्तो नाजायज काम चाहिँ गर्न सक्दछ र गर्छ जस्तो चाहिँ मलाई लाग्दैन. विभिन्न प्रतिवेदनहरूमा अमर लामाले दिएको बयान तपाईँले हेर्नुभएको छ, जस्तो पानी मुसलधारे परेको थियो होइन, यताबाट गाडी स्पिडमा थियो, मैले ब्रेक हाने, ब्रेक हानेपछि गाडी चिप्लियो होइन, गाडी चिप्लियो पछाडि अनकन्ट्रोल भएर उता गयो, अनि म चाहिँ त्यो रुखनिर गएपछि म चाहिँ ओर्लेँ, अनि गाडी चाहिँ तल खस्यो भन्ने खालको त्यो बयान छ नि, त्यो कति बनी बनाऊ बयान जस्तो लाग्दैन? अनि बनी बनाऊ भन्दा पनि अब बनाऊ त के भन्दाखेरि, अलिकति घटना घटेपछि मान्छेले बनाएर कुरा गर्यो भन्ने त अब चलन पनि हुन्छ, त्यो शङ्का पनि हुन्छ, डाउट पनि हुन्छ, त्यो पनि जायजै कुरा हो. तर जहाँसम्म लाग्छ, अब ड्राइभरले अलि वरपरबाट अलि ठुलो ठाउँमा गाडी खस्दाखेरि चाहिँ कन्ट्रोल गर्न खोजेर ऊ गर्दाखेरि ब्रेक फेल भएर चिप्लेर गाडी तानेर आफ्नो कन्ट्रोलभन्दा बाहिर जानु पनि सक्छ, सक्नलाई चाहिँ सक्छ सक्छ. त्यो मनमा चाहिँ आउँदैन नेताहरूलाई बोकेर हिँड्दाखेरि होइन, एकजनाले त खसालिहाले अर्कोलाई पनि खसालिदिउँ जस्तो मनमा आउँछ? त्यो चाहिँ आउँदैन. हजुर, त्यो चाहिँ किन भन्दाखेरि, होला अब कोही नालायक सोच भएर, कोही अब आफ्नो विचार विवेकै नभए, कोही दानमती भयो भने बेग्लै कुरा, नत्र भने त्यो सिटमा बसिसकेपछि त्यस्तो अपराध गरौँ जस्तो चाहिँ मान्छेलाई लाग्दैन नि. हजुर, किन लाग्दैन भन्दाखेरि, हामीले पनि त्यो सवारी हाँकेर हिँड्दाखेरि बरु चित्त नबुझे डाइरेक्ट भनिन्छ नि त, यो काम गर्नुपर्ने, यति पुगेन, यो भएन, मेरो सुविधा पुगेन होइन. अब किन भन्दाखेरि त एउटा श्रीमती भन्दा नि नजिकको अङ्ग हुन्छ ड्राइभर भनेको, ड्राइभर भनेको विश्वासिलो पात्र, त्यति विश्वासिलो पात्र हुन्छ. श्रीमतीलाई नेताहरूले भिआइपी मान्छेले गरेको, श्रीमतीलाई त्यति साह्रो भिआइपी गोपीको कुरा थाहा हुन्न. ए, ड्राइभरलाई त्यति गोपीको कुरा थाहा, ड्राइभरलाई त्यति थाहा हुन्छ. ड्राइभर भनेको त्यति विश्वासिलो पात्र हुन्छ. तर अब अहिले हाम्रो यहाँ चलन के छ भने, हुन त हाम्रो साथी मित्र ड्राइभरहरूले, गाडी चलाउनेले पनि अलिकति आफ्नो मर्यादा र ओवादा घटाएर व्यवहार गर्नुहुन्छ, त्यसले त्यो कारण. नत्र भने त अब नेताहरू र अलि ठुलोबडाले त हाम्रो देशमा जसले राम्रो गर्छ त्यो सानो चाहिँ भएपछि त्यसको बुद्धि नै हुँदैन,
विवेकिनी हुँदैन त्यो को हो र जस्तो गर्छ सबै कुरा थाहा भएको ड्राइभरलाई नै मान्छेले भित्र लान चाहँदैन हामी गएको ठाउँमा नजाओस् जस्तो गर्छ फेरि भित्र छिर्ने बेलासम्म चाहिँ ड्राइभरलाई सबै थाहा हुन्छ त्यो भित्र चाहिँ सँगै जाउँ सँगै खाउँ बसौँ भन्ने कुरो उहाँहरूले गर्नुहुन्न ड्राइभर भने को हो र ड्राइभरै मात्रै हो भने जस्तो नि सम्झिनुहुन्छ अब हाम्रो विचार र मेरो विचारले हो भने त्यो रोशनी साई प्रकरण जस्तो कुरा पनि ड्राइभरलाई त एकदम राम्रोसँग थाहा हुन्छ होला होइन ड्राइभरलाई चाहिँ अब गाडीभित्र घटेका घटना र गाडीमा होइन गाडी बाहिर पनि कुन चाहिँ नेताहरू होइन रक्सीको बोतल बोकेर कुन चाहिँ नि भनौँ न युवतीको घर जान्छन् भन्ने कुरा त थाहा हुन्छ त्यो थाहा हुन्छ त्यो चाहिँ एउटा कुरा कस्तो भने ड्राइभरलाई धेरै जस्तो कुरा थाहा हुन्छ भन्नु खोजेको कुरा चाहिँ मैले कस्तो भन्दाखेरि अब ड्राइभरलाई थाहा नै सबै नै हुन्छ भन्दा त एकचोटि थाहा नै हुन्छ भन्नु पनि सकिन्न कतिपय ड्राइभरहरू पनि त अब त्यस्तै आफ्नै तालका मात्रै हुन्छन् गाडी मात्रै चलाइदिने ऊ गरिदिने एक दुई लिटर तेल पाए खाइदिने हजुर मेरो घरमा श्रीमती सुत्केन हुनलाई दुई थैला तेल पाए हुन्थ्यो भन्ने ड्राइभरलाई त त्यही अनुसार व्यवहार गर्छ उहाँहरूले पनि पुलिसले त टायर बेचेर खान्छ प्रहरीको गाडीको त टायर बेचेर खायो खाइदिन्छ नि तेल बेचेर खान्छ सामान्य कुरो यहाँ इन्जिन बेचेर खान्छ होइन गियरबक्स बेचेर खाइदिन्छन् त्यो कुरो छोड्दिनु बेच्यो भने त त्यो गाडी नै चल्दैन होइन साटेर बेचिदिन्छ गियरबक्ससम्म बिग्रियो भनेर चेन्ज चाहिँ गराउँछ होला मैले भनेको जस्तो त्यस्तो खालको त्यो छ नि रासलीला प्रकरणमा चाहिँ तपाईँले कुनै नेतालाई लिएर जानु परेको परेन नाम नलिकन भन्न मिल्छ नि हुँदैन केमा हजुर तपाईँ एज अ ड्राइभर होइन जाँदाखेरि नि त्यस्तै खालको रोशनी साई प्रकरण जस्तो भनौँ न इभन रोशनी साई भन्दा पनि मरा प्रकरण जस्तो रक्सीको बोतल बोकेर कुनै युवतीको घरमा भेटाउनको लागि कुनै नेतालाई लिएर जानु परेको परेन मैले चाहिँ त्यस्तो परेन म त्यस्तो परेन त्यस्तो मेरो ड्युटी पनि परेन होइन त्यस्तो सन्त नेताज्यू त्यस्तो कुराबाट टाढै हुनुहुन्थ्यो सन्त नेताज्यूले त त्यस्तो कुरा अनि मिठो मिठो बोल्ने मात्रै हो बरु दुई प्याग होस्की खाने रमाइलो गफ गर्ने उहाँहरूको गफ सुन्नु पाएपछि गणेश मान गरौँ उहाँको गफ सुन्नु पाएपछि त के अब पान खान र मासु खान चाहिँ उता बानेश्वरलाई जानुहुन्थ्यो लक्ष्मी दिदीकोमा लक्ष्मी दिदीको त्यो चलानै भयो अहिले पनि होटल यथावत छ लक्ष्मी दिदीको छ लक्ष्मी दिदी कहाँ छ अब हामी मैले थाहा पाएको कुरो चाहिँ उहाँ प्रधानमन्त्री भएपछि एउटा जापानिजले गिफ्ट दिएको जापानिज सिटिजन घडी त्यो लक्ष्मी दिदीको त्यो पसलमा लगाएर राखिदिनु पऱ्यो भनेर मैले पुऱ्याइदिएको थिएँ ए आफैले पुऱ्याइदिनु हजुर हजुर दानी हुनुहुन्थ्यो त्यसो भए दानी भने गइराखेको कुरो हो सानो गिफ्ट त केही नै होइन नि त एउटा घडी नै हो नि आफूले नकमाए पनि अरूहरूलाई चाहिँ गरिखाऊ भनेर निकै छोडिदिनु भयो अरे नि त्यति बेला होइन निकै गरी छ पनि अब यस्तो नि त अब छोड्नै पर्दैन नि अब कसरी छोड्ने भने अब आफू सरको ठाउँ परेर बस्ने सल्लाहकार बस्नेहरू अहिले पनि धनाट्य छन् भने कृष्णप्रसाद भट्टराईको सचिव बसेका सल्लाहकार बसेका इर्द गिर्दका मान्छेहरू अहिले पनि अकुत पैसा भएका छन् क्या काङ्ग्रेसका अहिले पनि वरिष्ठहरू तिनीहरू नै छन् होइन वरिष्ठ त्यति धेरै त नहोला देउबा जति त अब आर्जु जति होइन देउबा देउरा युवा सबै अब युवा सेवा सबै छन् होइन अब अहिले कतिपय कुरा अब भनिकै मैले अस्ति पनि अब हजुरको मिडियामा आएर मैले दुई चारवटा कुरो भनिसकेँ पटक पटक भनिसकेँ अब राम्रो कुरो हो कुरो भएको कुरो अब बोल्ने मान्छेको डिमान्ड अलिक कमै हुन्छ होइन अब एक दुईचोटि अर्को पनि मैले ठाउँ पाएर मैले के भने भन्दाखेरि अब यहाँ कतिपय मान्छेहरूले चट्टी लगाएर आउने मान्छे महला बस्यो भनेर नेता नेताले आरोप लगाएका छन् तर चट्टी लगाएर आएर हिजो चट्टी लगाएर आउने मान्छे को हुन् को आएर तपाईँले देख्नुभयो होला त तपाईँ यति वर्ष अगाडिदेखि चाहिँ होइन नेताहरूको इर्द गिर्दमा हिँड्नु भएको होइन मतलब उहाँहरूकै सरसङ्गमा हिँड्नु भएको तपाईँले देख्नुभयो होला त को नेताहरू चाहिँ चप्पल लगाएर आए को चाहिँ चड्डी लगाएर आए अलिक भन्ने मिल्दैन होइन भन्ने नै मिल्छ भन्नु मिल्ने देखेकै हामीले त हो नि एकले देखाएको छ देखेको कुरा भनिदिनु पऱ्यो नि त होइन अरूले त नेता नेताको कुरो मलाई सिद्ध्याउँछन् भन्ने डर लाग्छ तपाईँलाई होइन होइन सिद्ध्याए सिद्ध्याउन न सुकुटी बनाएर खाए पनि मर्ने पर्ने जिन्दगी के छ र अब यो जिन्दगी अब राष्ट्रमा एउटा कुरा राम्रो कुरा भएको कुरा एउटा धार्मिक कुरा सत्य तथ्य यथारामा चल्दैन भने मरेछ र कि जिन्दगी छ भने मर्नु परे चाहिँ खुट्टै तानेर डराउनु त किन छ र इटरामा मदन भण्डारीको घर नजिक कार्यक्रम हुँदाखेरि केपी ओली नि त्यो चप्पललाई तारले बाँधेर लगाएर हिँड्थ्यो अरे काठमाडौँ आउँदा कस्तो थियो त होइन काठमाडौँ आउँदा पनि उहाँको पहिलाको अवस्था त उहाँ मात्रै नभनौँ सबैको उस्तै हो उहाँलाई मात्रै दोषारोपण गर्नु पर्दैन अब यहाँ अलिकति पहिलेदेखि मदन भण्डारी मारिएपछि चाहिँ सबैको जीवन परिवर्तन भयो होइन अलिअलि मिल्छ अलिअलि भएको हो अलिअलि कि अलि बेसी अलिअलि भएको हो महाकाली सन्धि पश्चात चाहिँ अलि धेरै उहाँ त्यो सन्धि र यताउति राष्ट्रमा अलिकति सत्तासीनमा हुन थालेपछि त त्यो कुरै नगरौँ होइन अब मैले अस्ति अलिकति कङ्ग्रेसको विषयमा बोलेँ म हुन त कुनै पार्टीको होइन म एउटा राष्ट्रवादी हिसाबले बोलेको छु केपी ओली पनि भन्दा पनि सबैभन्दा ठुलो मनमोहन अधिकारी पुष्पलाल ए कम्युनिस्टको भन्नु कम्युनिस्टको उहाँको श्रीमती मनमोहन त अनिखेर रत्न पार्कमा बदम छोडाएर खाएर उहाँ त घाम तापेर उहाँ पनि सन्तै हो उहाँ पनि सन्त हो सबैभन्दा सन्तै उहाँहरूले त मैले देखेको उहाँभन्दा झन् अच्छा मान्छे कोही पनि थिएन
त उहाँलाई त भनौँ अब नेपाली काङ्ग्रेस कुल भनौँ एमाले मिलेर नेपालीमा प्रजातन्त्र ल्याएको त हो नि 46 सालमा जम्मा दुईवटा पार्टी त थियो नि अहिलेको एमाले र नेपाली काङ्ग्रेस अब भट्टराईजी प्रधानमन्त्री हुनुभयो गणेश माले नखाएर मनमोहनजी हुनुभएको थिएन उहाँ सडकमा यसै उसै हिँडिरहनुहुन्थ्यो उहाँ झन् छन् त देख्नुहुन्थ्यो तपाईँले देखेको हामीले प्रधानमन्त्री भइसकेपछि पनि एक्चुली फाटेको सर्ट कि कोट लगाएर चाहिँ हिँड्नुभयो भन्ने पनि मैले सुनेको थिएँ होइन हिँड्ने उहाँहरूले त्यो लाउने खानको कुनै एउटा अभिलाषै होइन लाउनु खान रासलीला अहिले तामसी राजसी गर्ने त अहिलेका छैन छन् उहाँहरूले त्याग तपस्या गरिदिनु भयो उहाँहरूले दुःख गरिदिनु भयो उहाँको नामबाट अहिले लिएर साइनबाट झुन्ड्याएर खान उहाँहरूलाई सजिलो भएको छ उहाँहरूको ब्याज खान अहिले सजिलो भएको छ खाइराख्नु भएको छ त्यो पनि अकुत अलिअलि मात्रै हो र मदन भण्डारी चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँले भेट्नुभयो कि भएन होइन सबैले आफ्नो तरिकाले वर्णन गर्छन् केही व्यक्तिले राम्रो भन्छन् केहीले नराम्रो पनि भन्छन् होइन तर नराम्रो भन्ने धेरै कम छन् यहाँले चाहिँ भेट्ने मौका पाउनुभयो कि भएन होइन हामीले फाटफुट अब नभेटेको मैले अस्ति पनि भने नभेटेको कोही पनि छैन नचिनेको कोही पनि छैन भरलाग्दो कोही पनि छैन मैले भनि पनि सकेँ अब मदन विशेष मदन भण्डारीसँग चाहिँ भेट भयो कि भएन मदन भण्डारीसँग हाम्रो फाटफुट भेटघाट हुन्थ्यो उहाँहरूसँग भेटघाट हुन्थ्यो अब उहाँहरू आफ्नो मिटिङमा जानुहुन्थ्यो भने हामीले अब कसैलाई मन पऱ्यो भने हात उठाएर नमस्कार भनिदिन्थ्यौँ होइन कसैले ए हजुर भनिदिन्थ्यौँ अब हामीलाई मन पऱ्यो भने हामी म त फेरि आफ्नै स्वभावको थिएँ राम्रो अलि उज्यालो मुख लाएका अलि राम्रो खालको मान्छेले नचिने नमस्कार गरिन्थेँ म अब दानव जनमती जस्तो अनुहार जनहार नभएकालाई ठुलैले पनि गर्ने थिइनँ म पनि काँटे हुँ होइन र त मदन भण्डारी पनि बडा सरल स्वभावको बडा राम्रो भावको बाबु आराम हुनुहुन्छ हुनु सानो भए पनि उहाँले तिमी भनेको पनि हामीले नसुनेको जस्तो नेता हुनुहुन्थ्यो उहाँ उहाँ एउटा भाव चाहिँ बडा राम्रो थियो उहाँको मारिएको घटना चाहिँ तपाईँले कहिले थाहा पाउनुभयो त मारिएको घटना त दुई चार दिनपछि यताउति त्यो फ्ल्यासमा त आयो तर कसरी घटना घट्यायो के गरे गर्ने त्यो कुरोको इत्यादि कुरो त हामीलाई अब त्यो कुरो घटनास्थलमा हामी पुगेनौँ त्यो कुरो त नभएको कुरो कतिपय व्यक्तिले नि एमाले नै मदन भण्डारीलाई सिद्ध्यायो मदन भण्डारीले सिद्ध्याए पछाडि को कोलाई चाहिँ फाइदा भयो त्यो हेरेर थाहा हुन्छ मदन भण्डारीको हत्यारा को हुन् भनेर मेरो अन्तर्वार्तामा धेरैजनाले बोल्नु भएको छ कि तपाईँलाई त्यस्तै हो जस्तो लाग्छ होइन मलाई त्यस्तै हो जस्तो लाग्छ भने हो जस्तो लाग्यो भने अहिलेसम्म नभएको किन त होइन जस्तो लाग्यो भने अहिलेसम्म खोजी नभएको किन त अब यो बडा बोल्नै गाह्रो विषय छ क्या खोजी त गरे हो नि राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभन्दा अगाडि त उहाँको दुईवटा छोरीहरू चाहिँ प्रधानमन्त्री सुशील कोइराला हुँदाखेरि फोटो बोकेर गएको होइन मेरो बुवाको हत्यारा खोजी पाउँ भनेर हो अहिले उहाँहरू चाहिँ केपी ओली 3 वर्ष प्रधानमन्त्री हुनुभयो 3.5 वर्ष उहाँ अहिले पनि राष्ट्रपति हुनुहुन्छ अहिले त खोज तलास हुँदैन आवाजै उठाउँदैन हुन्न नि किन त भने क्या खोइ त अब त्यो कुरो त सस्पेन्डमा राख्नु भएको छ राजनीतिक प्रोपोगान्डा मात्रै बनाइयो होइन प्रोपोगान्डा बनाउने अगाडि बढ्ने कहिले कहीँ झालक झुलो मोर्चा ल्याएर दुइटा कुरा बोलिदिउँ न प्याट्ट भने जस्तो गर्ने ढाँचा काँचा मात्रै ल्याउने अब यथार्थ कुरो खोजी गरौँ न त हामी के रहेछ त रहस्य भन्ने कुरामा अहिले किन भन्दाखेरि अब हजुर हामी सामान्य मान्छे लाग्ने भन्दा नि उहाँकै श्रीमती अहिले राष्ट्रको प्रमुख हुनुहुन्छ अब यति उहाँले चासो नदिएको किन अब चासो नदिएको किन होइन अब केपी ओलीदेखि लिएर सारा अब केपी ओली पनि प्रखर नेता हो उहाँ स्पष्ट वक्ता हो फेरि अन्य कुरा नभन उहाँ पनि बडा राम्रो मान्छे तेजिलो मान्छे तर अब बिचमा आएर तेज जति कहाँ गएर हराउँछ प्रभु यो कुरो चाहिँ म जान्दिनँ अब अहिले नि नागरिकता विधेयक होइन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरिकन संसदमा फिर्ता पठाइदिएपछि नि हजुर कता कता अब मदन भण्डारीको मनमा भएको राष्ट्रियता होइन विद्यादेवी भण्डारीमा पनि रहेछ भन्ने जस्तो मान्छेले बोल्न थाले त्यति मात्र नभएर अब उनको पनि जीव ज्यानको असुरक्षा हुनसक्छ भनेर बोल्न थाले तपाईँलाई त्यस्तो लाग्छ असुरक्षा त उहाँहरूको कहिले के को कारणले हुन्छ र यत्रो सुरक्षा घेराभित्र बसेको मान्छे होइन अब एउटा कुरा मदन भण्डारीको सोचलाई पनि उहाँले प्राथमिकता दिनुभयो होला अब अन्य कुरा चाहिँ किनभने राजा वीरेन्द्रको सोच राजा वीरेन्द्रले पनि यस्तै गरेको त्यही कारणले गर्दाखेरि 54 यस्तो गर्दाखेरि राजाले विधेयक फिर्ता गर्दाखेरि 58 ज्यान गयो अब विद्यादेवी विधेयक फिर्ता गरेर ज्यान गएको ज्यान गएको हो भन्ने कुरा उहाँहरूको तर्क छ अब हामीलाई त्यो कुरो त थाहा छैन तर्क छ र अहिले विद्यादेवी भण्डारीलाई पनि असुरक्षा हुनसक्छ कि भनेर उहाँहरूले तर्क गर्नुहुन्छ उहाँहरूको तर्क र अहिले बोल्नेको कुराको तर्क चाहिँ कुनै शैली कुनै सत्यता कुनै यथार्थता कुनै पनि छैन ए अहिले कसैलाई पनि असुरक्षा छैन असुरक्षा कसरी छ यत्रो लम्मे दान बोकेर हिँड्नु भएको छ फेरि प्रचण्डले थर्काए नि त अस्ति विधेयक फिर्ता गरेदेखि राम्रो हुँदैन भनेर थर्का उहाँले नथर्काएको कसलाई छ र उहाँले नथर्काउने कसलाई छ र उहाँले नगरेको कुरो के छ उहाँ त दानवको गुरु हो उहाँले गरेको के छ दानवको गुरु दानवको गुरु त हो 90-17 हजार मान्छेको जनहत्या गरेर आएको मान्छे जहिले पनि पदमा हुन्छ उहाँलाई यो 150 जना सुरक्षा फौज किन चाहियो खोइ नेपाली जनताको जनतालाई त एउटा अनाथ जनतालाई के भन्नु के छ नेपाल सरकारको सोच किन चाहियो सुरक्षा
नेपाली जनताको नेता भएर हिँड्नलाई यत्रो जाब 3 करोड पनि यिनले नायरता विधेयक नायरता सायद बढाएर भएको नत्र 2.5 करोड नेपाली जनता छ किन चाहियो सुरक्षा भने सुरु सुरु हिँड्नलाई सुरक्षा चाहिँदैन भ्रष्टाचार अकुत गरेर कुकर्म गरेको हुनाले सुरक्षा बढी चाहिएको अब उहाँलाई राम्रो हुन्छ राम्रो हुन्न राम्रो हुन्छ कसले भन्नुभएको छ र उहाँको छोरीले चुनाव हारे पनि यो देशमा राम्रो हुन्न है यो देशमा बडा उर्लग्न सङ्कट ल्याउँछु भन्नुहुन्छ उहाँ अब उहाँलाई नै डिमान्ड गरेर सबैजना उहाँकै पछि लगाएर हिँड्नु भएको छ अब यो कुरो त कुनै टुङ्गै छैन अब जो मूर्ख छ जो फटा छ अब त्यहीसँग सबै डराउँछन् गाउँ समाज देश राष्ट्र सबै यस्तै छ हजुर जनताले पनि फेरि तिनीहरूलाई जिताउँछन् है जिताइराखेको छ त धन्न नमान्नु म छु भनिदिएको छ एक छाक र एक टक खान पाएपछि भविष्य लथालिङ्ग भइसक्यो उहाँहरूमा कुनै पनि हिजोको जस्तो नेताहरूमा बोलेका कुरा हामीले त अहिलेसम्म म त एउटा किन भन्दाखेरि एउटा सानो सिम्पल मान्छे भए नि नपुग्ने कुरा पनि बोल्दिनँ सत्य नै बोल्छु दिन सक्ने भए दिन्छु लान सक्ने भए लान्छु खान सक्ने भए खान्छु भन्छु कुनै कसैलाई टाइम दिएँ भने 7 बजी दिएको छ भने 7:15 पनि बनाउन ठिकै छ अब सुन्नु न म हामी त पत्रकार होइन हामीले सुनेको कुरा पढेको हजुर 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 देखेका कुरा नै गर्ने हो होइन अब मैले सुनेको चाहिँ के भने जननेता मदन भण्डारी र माधव नेपाल सँगै कुनै पार्टीमा जानुभयो भने माधव नेपाल ड्रिङ्क नगर्ने होइन जननेता मदन भण्डारी चाहिँ अलिकति यसो टुच्चा लाउनु पर्ने उहाँ चाहिँ माधव नेपालको अगाडि भयो भने रक्सी पनि खानु हुँदैन थियो त्यति सम्मान गर्नुहुन्थ्यो माधव नेपाललाई भन्ने कुरा सुनेको कि मैले तपाईँ कुनै त्यस्तो पार्टीमा पुग्नुभयो त होइन हामी सामान्य पार्टीमा पुग्यो अब पार्टीमा पुग्दाखेरि भद्रगोल अब ग्यादरिङ पार्टीमा को कसले कति के खान्छ भन्ने कुरा त त्यस्तो पार्टीमा पुग्नु भयो हामी पुग्यौँ पार्टी त त्यो अब बहुदल आएपछि नेपाललाई पार्टीमा हिँडेर साध्य छ र ए भगवान् रक्सी खाने नेता छैन रक्सी खाएर ल्याङफ्याङ हुने नेता कति छन् कति छन् नि रक्सी खाएर नेता छन् नखाने भने कोट मिर्गाउने नि छन् नि खाँदा खाँदा लगाएपछि मेरो कोट लाउनु के गर्छ भन्ने खालका नेता छन् नि अब त्यो कुरो सबै कुरो गरेरै साथी छैन अलिअलि त खोल्न मिल्छ होइन अलिअलि भनेको कुरा सामान्य तरिकाले कोही खान हुन्छ कोही खान हुन्न अब अलिकति कुरो के छ भने खाएपछि त्यो चिजै त्यस्तो अलिक तेजिलो बनाउँछ अलिक डिस्कस गर्ने निरि अलिक डिस्कस नगर्ने अलिक मधुरा भ्यायमसु भित्रभित्र पसाउँ भने भ्रष्टाचार अकुत चाहिँ जोड्नु खोज्ने अलि लाइटमा परेका कुरा 2-4 वटा चाहिँ नबोल्ने खालका चाहिँ अलि वरपर बस्ने हुन्छन् खेमराज छेडाजीले भन्नुहुन्छ कि बिजुली पानी खाए यो सोलमारीको त त्यस्तै हो जे पनि हुन्छ बिजुली पानीको भरमा अहिले त नेताहरूलाई फेरि सामान्य रक्सीले नआउँदो रहेछ नि गिफ्ट पनि तपाईँको 4 लाख 5 लाख पर्ने रक्सी पो आउँदो रहेछ बोतलको समुद्रमा गाडेर राखेको 50 वर्ष पुरानो खान्छन् नि हजुर अब नपुग्दो के छ नेपाली जनताको रगत पसिना खाइदिनु हो नेपाली जनता नेता भनेपछि मक्ख छ भगवान् विष्णुको अवतार मान्छ अहिले नेता जतिलाई जनताले नेतालाई नाका नथी छेडेको हो नथी समाएर हामीले तान्नुपर्छ है भनेर जनता आजसम्म जान्दैन जनताको गल्ती हो अब जनताले चाहिँ नथी लगाएर तानिरहेको छन् नि जनताले त ए जनताले त भुसलाङ बनाइदिएछ घाँस पराल हाम्रै सरना आउँछ त्यो कहाँ जान्छ घुमाइ फिमाइ कुमैको जाल अब आयो भुटेर मरो काल भन्ने एउटा उहान जस्तो यस्तो भएको हुनाले यहाँ केही पनि हुन्न हजुर उहाँहरूले सबै उहाँहरूलाई थाहा छ र अर्को कुरो मैले भने अब हजुरले सुन्नु यो कुरा निकालिहालौँ यो 52 नेताहरू चाहिँ किन यति धेरै बाठो हुने क्या अब क्षेत्रीहरू पनि त्यति धेरै बाठो त होइन अब एउटा देउबा बाहेक होइन अब जनजातिलाई त सबैलाई सिद्धाइ हाल्यो अशोक राई अहिले कहाँ पुगे हेर्नुहोस् होइन उपाध्यक्ष भइसकेका व्यक्ति यो 52 नेताहरू यति धेरै बाठो चलाएको छ किन हुने अब यसो रहेछ नि त पहिला ऋषिमुनिहरूले पनि सामान्य रूपले हेर्दाखेरि चाहिँ वेदको रक्षा बाहुनले गर्छ है वेदको रक्षा बाहुनले गर्छ भनेर बाहुनलाई वेद दिएको र तैँले धर्मको र वेदको तैँ रक्षा गर्नु भनेर दिएको हुनाले पहिला वेद पनि पढेको 2-4 वटा संस्कृति पनि पढेको अनि टाठो बाठो तेरो हामी गुरु हुन् तिमीहरू जजमान हो हामी पुरै थौँ भनेर अनि पहिलेदेखि पसारो परेर हजुरको खुट्टो डोगिन चल्लनी बनाएको होइन कति कस्तो विडम्बना कि अब होली वाइन पनि उनै खाने होली वाइनको पुरस्कार पनि उनै लिने अनि फेरि वेदका फेरि ठुला ठुला कुरा पनि उनै गर्ने कति चलाख बाहुन कि उहाँहरूभन्दा चलाख कोही पनि छैन उहाँहरूका कारणले अनाहारका छेत्रीको ज्यान जानी भइसक्यो यहाँ बाहुन र छेत्री भनेर मुसेको छ कुरोमा चाहिँ बाहुनवादको अन्त्य गरौँ भनेर प्रचण्डले सारा भनेर हिँडे होइन प्रचण्ड बाहुन होइन बाबुराम बाहुन होइन खोइ त बाहुनवादको अन्त्य भयो खोइ त कहाँ भयो त तामसालिङको अध्यक्ष अग्निसापकोटा अब यस्तो यो देशमा तामसालिङको अध्यक्ष अग्निसापकोटा त हो तामसालिङ हुने त तामा हो नि त सबै बाहुन अब मगर सा मगर सङ्घ भने पनि भोलि गएर बाहुनै बस्छ अब अहिले जहाँ जानुहोस् बाहुनको भन्दा तपाईँको प्रशासनदेखि लिएर सारा न्यायालयदेखि लिएर कहीँ पनि बाहुनकोबाट अरू पद कसैको पनि छैन अहिले त्यसो भएर बाहुनको विरोध गरे त होइन तर बाहुनले गर्दाखेरि बाहुनले वेदको र धर्मको रक्षा गरिदिएको भए राष्ट्र छेत्रीले चलाउनु पर्थ्यो बहादुरले उहाँहरूले चलाउनु भएपछि
लक्ष्मीको निवास भएन, देवी देवताको निवास भएन, वेदको पनि वास हुनु पाएन, उहाँहरूले गर्दाखेरि भद्रगोलै भयो। ल हस् गोपालजी, धन्यवाद दिन्छ यहाँलाई महत्त्वपूर्ण संवादको लागि। हस् हजुरलाई पनि।